म्यादी प्रहरी अन्तर्वार्ता 2079 सालको भाग तीनमा यहाँहरूलाई स्वागत छ। नमस्कार साथीहरू, म राम मुरत, हजुरहरूलाई राम मुरत अफिसियल च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, हजुरहरूले पनि म्यादी प्रहरीको लिखित एक्जाम पास गरी मौखिक अन्तर्वार्ताको तयारी गर्नुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनुहोला, साथै तपाईँ हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहोला। र यो सानो भिडियो तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राखिदिनुहोला र यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनुहोला। साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्छौँ म्यादी प्रहरीको अन्तर्वार्तामा कसरी प्रस्तुत हुने, कस्तो प्रश्न सोधिन्छ भन्ने कुराको बारेमा आज हामी यो भिडियोमा छलफल गर्छौँ। साथीहरू, फर्स्ट स्टेपमा हामी कुरा गर्छौँ अन्तर्वार्ता दिनुभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू के रहेछ भन्ने कुराको बारेमा आज हामी यो भिडियोमा छलफल गर्छौँ। साथीहरू, नम्बर वानमा रहेछ प्रवेश पत्र, नागरिकता, शैक्षिक योग्यताको प्रमाणपत्र लगेर जाने। साथीहरू, तपाईँले आफ्नो प्रवेश पत्र, नागरिकता र शैक्षिक योग्यताको प्रमाणपत्र लगेर मौखिक अन्तर्वार्तामा जानुपर्ने हुन्छ। साथीहरू, त्यसपछि आफ्नो सिम्बल नम्बर याद गरेर जाने। साथीहरू, तपाईँले आफ्नो सिम्बल नम्बर कति हो भन्ने कुरा कन्ठ गरेर जानुपर्ने हुन्छ। साथीहरू, त्यसपछि पोसाक, भद्र पोसाक, सफा भद्र या अस्वाभाविक नदेख्ने गरी एकदमै राम्रो सिलाएको सेट एन्ड प्यान्ट लगाएर अनि जुत्ता लगाएर जानुपर्ने हुन्छ। साथीहरू, अनि त्यसपछि दाह्री कपाल, पुरुषको हकमा हात खुट्टाको नङ काटी सफा सुग्घर भएर जाने। त्यसपछि उत्तर दिँदा ना आतिकन ना डराइकन फेसमा हेरेर उत्तर दिने, प्रश्न बुझ्ने गरी उत्तर दिने, धेरै ठुलो वा धेरै सानो स्वरमा उत्तर नदिने, सही उत्तर थाहा भए मात्र दिने। यदि साथीहरू कुनै पनि क्वेसनको तपाईँले उत्तर फर्काउनुहुन्छ भने तपाईँले एकदमै कन्फिडेन्टसँग थाहा छ कि हाँ यसको एन्सर यही हो भनेर मात्रै एन्सर दिने, न त थाहा नभएपछि थाहा छैन भनेर डाइरेक्टली भन्ने। अनि त्यसपछि अन्तर्वार्ताको चरणको बारेमा हामी कुरा गरिहाल्छौँ। साथीहरू, अन्तर्वार्ता कि त कुनै बन्द कोठामा हुन्छ साथीहरू, कि त बाहिर हुन्छ एउटा निश्चित ठाउँमा हुन्छ। साथीहरू, जुन ठाउँमा तपाईँले पुग्नको लागि अनुमति माग्नुपर्ने हुन्छ। साथीहरू, अनुमति माग्नको लागि म भित्र आउन सक्छु सर भनेर पनि जान सक्नुहुन्छ, मै आई कमिन सर भनेर पनि तपाईँ जान सक्नुहुन्छ। साथीहरू, तर बस्न भनिसकेपछि मात्रै कुर्सीमा बस्नुहोला। साथीहरू, साथीहरू प्रायः धेरैजसो कस्तो मौखिक अन्तर्वार्तामा प्रश्नहरू सोधिन्छ त्यसको बारेमा हामी छलफल गर्छौँ। साथीहरू, फर्स्ट स्टेपमा तपाईँसँग तपाईँको परिचय दिनुहोस् भनेर सोध्न सक्छौँ। साथीहरू, परिचयमा तपाईँले आफ्नो नाम, ठेगाना, शैक्षिक योग्यता, पारिवारिक विवरण, भूपूर्व सुरक्षाकर्मी अथवा भूपूर्व म्यादी भएको भए तपाईँले भन्नुपर्ने हुन्छ। साथीहरू, फर इक्जाम्पलको लागि मेरो नाम राम हो, म महाराजगञ्ज नगरपालिकामा बस्छु, म प्लस टू पास गरेछु, मेरो घरमा 4 सदस्य हुनुहुन्छ, मा अनि मेरो 1 बहिनी अनि मेरो आमा बुवा, मा गत 2079 वैशाख 30 निर्वाचनमा म्यादी थिए भनेर तपाईँले भन्नुपर्ने हुन्छ। साथीहरू, अनि त्यसपछि तपाईँ के काम गर्नुहुन्छ भन्ने पर्स गर्न सक्छन्। साथीहरू, अब तपाईँले नढाटिकन जे काम गर्नुहुन्छ त्यही भन्नुहोला। साथीहरू, साथीहरू तपाईँले यसमा नडराइकन न आतिकन जे काम गर्नुहुन्छ त्यो एकदमै स्पष्ट भन्नुहोला। साथीहरू, झुठो बोल्नुभयो भने तपाईँ यहाँ फेल हुन सक्नुहुन्छ। साथीहरू, त्यसपछि तपाईँ म्यादी प्रहरी किन बन्न चाहनुहुन्छ भन्ने क्वेसन गर्न सक्छन्। साथीहरू, यसको एन्सर फर्काउँदा एकदमै सुमधुर स्पष्ट बुझ्ने गरी बोल्नुपर्छ। साथीहरू, साथीहरू यसको एन्सर यसरी तपाईँले फर्काउनुहोला, राज्यले छोटो समयमा मर्यादित पेसामा रहेर देश र जनताको सेवा गर्ने उपयुक्त अवसर प्रदान गरेको छ, म म्यादी प्रहरीमा भर्ना भई आफ्नो योगदान दिन चाहन्छु र आफ्नो खाली समयलाई सदुपयोग गर्न चाहन्छु भनेर तपाईँले भन्नुपर्ने हुन्छ। साथीहरू, अनि त्यसपछि तपाईँसँग स्थानीयता महानगरपालिकाको सङ्ख्या सोध्न सक्छन्। साथीहरू, उपमहानगरपालिकाको सङ्ख्या सोध्न सक्छन्। साथीहरू, नगरपालिका र गाउँपालिकाको सङ्ख्या सोध्न सक्छन्। साथीहरू, उपमहानगरपालिकाको सङ्ख्या रहेछ 11। साथीहरू, महानगरपालिकाको सङ्ख्या हाल नेपालमा 6 रहेछ। साथीहरू, नगरपालिकाको सङ्ख्या 276 रहेछ। साथीहरू, र गाउँपालिकाको सङ्ख्या 460 रहेछ। साथीहरू, त्यसपछि तपाईँसँग जिल्ला प्रशासन कार्यालयको प्रमुख को हुनुहुन्छ भनेर सोध्न सक्छन्। साथीहरू, हाल कपिलवस्तु जिल्लाको जिल्ला प्रशासन कार्यालयको प्रमुख धर्मेन्द्र कुमार मिश्रजी हुनुहुन्छ। साथीहरू, साथीहरू त्यसै गरी जिल्ला प्रहरी कार्यालयको प्रमुख को हुनुहुन्छ भनेर क्वेसन पनि तपाईँसँग गर्न सक्छन्। साथीहरू, हाल कपिलवस्तु जिल्लाको जिल्ला प्रहरी कार्यालयको प्रमुख दानबहादुर कार्कीजी हुनुहुन्छ साथीहरू भनेर तपाईँले भन्नुपर्ने हुन्छ। साथीहरू, साथीहरू यसै गरी अन्य क्वेसनहरू तपाईँसँग गर्न सक्छन्, त्यसको बारेमा हामी यो भिडियोमा छलफल गर्छौँ। साथीहरू, त्यसै गरी हाल
नेपालका प्रधानमन्त्री गृहमन्त्री को हुनुहुन्छ भनेर क्वेशन गर्न सक्छन् साथीहरू। हाल नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ र गृहमन्त्री बालकृष्ण खड्ग हुनुहुन्छ साथीहरू भनेर तपाईँले स्पष्ट भन्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी आफ्नो प्रदेशको नाम र राजधानी भन्नुपर्ने हुन्छ साथीहरू। साथीहरू तपाईँले आफ्नो प्रदेश कुन प्रदेश हो तपाईँको र राजधानी कहाँ पर्छ भन्ने कुरा तपाईँले भन्नुपर्ने हुन्छ साथीहरू। आफ्नो जिल्लाको नाम र फार्म भरेको जिल्ला तपाईँले थाहा हुनुपर्ने हुन्छ साथीहरू। त्यसै गरी तपाईँको नागरिकता नम्बर याद गर्नुपर्ने हुन्छ साथीहरू। जारी मिति र जारी गरेको जिल्लाको नाम तपाईँले थाहा हुनुपर्ने हुन्छ साथीहरू। यस्तो क्वेसन पनि तपाईँसँग गरिहाल्छन् साथीहरू। त्यसै गरी एसपी डिएसपी आइजिपी एसएसपीको पुरा रूप के हो फुल फर्म के हो भन्ने कुरा तपाईँले थाहा हुनुपर्ने हुन्छ साथीहरू। मैले यसको बारेमा यहीँ भिडियोमा फोटो लगाइदिन्छु लाइफमा साथीहरू। तपाईँले त्यो फोटो हेरेर एसपी डिएसपी आइजिपी डिआइजीको पुरा रूप के हो भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। आइजिपी डिएसपी एसएसपी एसपीको पुरा रूप थाहा पाउनको लागि अथवा फुल फर्म थाहा पाउनको लागि भिडियोले अन्तिमसम्म हेर्नुहोला साथीहरू। साथीहरू यसरी तपाईँले आइजिपी डिआइजी एसएसपी एसपी डिएसपीको पुरा रूप अथवा फुल फर्म भिडियोमा देखाए अनुसार स्क्रिनसट लिएर तपाईँले याद गर्न सक्नुहुन्छ। आई होप साथीहरू हजुरहरूलाई यो भिडियो मन पऱ्यो होला। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला। यो सानो भिडियो तपाईँले कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा सेयर गरिदिनु होला। ला साथीहरू आजको लागि यति। अघिल्लो भिडियोमा फेरि भेटौँला। बाई। जय नेपाल।